वेलकम टू आवर फर्स्ट ब्लग आज इट्स ब्लान्सर ब्लग र आजको हाम्रो फर्स्ट ब्लग लान टुर हामी आज लान जाँदैछौँ सक्नुहुन्छ हाम्रो ड्राइभर यस्ता छ अब आफ्नो हैसियत अनुसार भनौँ या औकात अनुसार भनौँ हामी साइकलमै जाँदैछौँ र हेर्नु हामी यस्ता ट्यालेन्टेड मान्छे आँखा मुनेर साइकल हकारेर छौँ यो ड्राइभरदेखि चाहिँ अलि मलाई धेरै डर लाग्छ है ल गाइज स्टार्ट गरौँ हाम्रो लानको ब्लग विथ ब्लान्सर बोइज सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट कस्तो लाग्छ है ल गाइज लानको भ्यूमा हजुर स्वागत छ साह्रै गर्मी भएर यहाँ ड्राइभरको स्थिति हेर्ने परेको छ हाम्रो पनि एक दिन आउँछ होला हो हामी पनि एक दिन यसो आरन फाइभमा हिँड्न पारे आउँछ पेट्रोलको पैसा तपाईँ दिन्न म त आरन फाइभ किन्छस् त हिँड्छस् किन हजुर आरन फाइभ किनिसकेपछि आरन फाइभमा हिँड्नु किन चढेर हिँड्नु अब पेट्रोल दिए पेट्रोलको पैसा तपाईँले दिने भए त म उडाउँथेँ नि हो चलाउने कुरै छैन गाइस सबजना एक एक लिटर पेट्रोल दिनुहोस् मलाई एक महिना चाहिँ पुग्छ होला हो त्यतिको पुलिस आउँछ हामी साह्रै गाह्रो उताबाट हावा चलिरहेको छ माथिबाट घाम तातो भात मुख देखाउने लायकको छैन हो नि त कस्तो काण्डमा जात होला यताको यही छोराको पुल हामी चढिसकेका छौँ यो ब्याकग्राउन्ड खुसी छोरा हो अनुहार गतिलो नभए नि तपाईँहरूलाई म खुट्टी खोलाको पुल देखाइदिँदैछु यही हो खुट्टी खोलाको पुल हामी यहीँबाट जाँदैछौँ यही पुलमा हामी स्लो मोसनमा हाँक्ने अब के गर्नु आफ्नो परेको साइकल हो बजार आइपुगेका छौँ हामी त्यो पुल कटेपछि चाहिँ आउने भनेको बजार हो सिटी स्ट्यान्ड छ कता भएको सिधै हिँड्नु पहिले हाल्छ त्यो दिन गाडी स्ट्यान्ड लाग्यो बजार ए पुस्तकाली ए सरी गाना पनि बिर्सेको थियो अनि झ्याउ भयो मार्यो मार्यो यतातिर लाल बजारमा नयाँ धोप पसलहरू बन्दैछ हेर्न सक्नुहुन्छ यो वडा कार्यालय यो चाहिँ बाख्रादेखि हो यो बिहारको अगाडिको भ्यू पनि भएर चाहिँ यताबाट बजार जानु सक्नुहुन्छ यताबाट हाइवे जानु सक्नुहुन्छ कहाँ त भ्यू को दिनु त्यो चाहिँ मसाला टिक्न छ भने आउँदा हुन्छ है तपाईँहरू रमाइलो छ हाम्रो सर यतातिर चाहिँ हामी आफै हो हामी किन्न होइन तपाईँलाई देखाउन मात्र आएको हो किन्नलाई त के भन्नु गयो तिमी सिक्दै छ भ्लग गर्दा गर्दै हात दुख्दो रहेछ साह्रै गाह्रो हुँदो रहेछ हौ भ्लग गर्नु यो चाहिँ हाम्रो शिव मन्दिर थियो है हामी हाइवेतिर जान लागेको टाइम लाग्ने यो चाहिँ वेलकम थियो हामीले कपाल काट्नु भयो
अहिले काटेको छैन, काट्नुपर्ने अवस्था मान्छेलाई डर लागिरहेको छैन होला, आँखा मुनेर हाकिरहेको छैन। यो ड्राइभरले अहिले कता लगाएर ठोकिदिन्छ भन्ने मलाई पिक्ला भइरहेको छ। यतातिर कपडा पसलहरू सु पसलहरू गएको छ, हेर्न सक्नुहुन्छ। कतातिर भएको कोही आएकै छैन हौ, आऊ आऊ। आज केही पनि बोल्दैन भएको छैन के त? आज केही पनि बोल्दैन भएको छैन, बोलाउँ होला। कहिले गएको चाहिँ कता? सिधै गएको भइहाल्छ नि, फेरि लामो बाटो किन भयो? अब के गर्नु, तपाईँहरूलाई देखाउने चक्करमा लामो लामो बाटो दिनु पर्यो। हेर्न सक्नुहुन्छ तपाईँहरू भ्यू पछाडिको पनि हेर्नु, हेरिरहनु भयो म आफ्नो पछाडिको, मैले नभन्दा पछाडिको भ्यू देखाएको। हामीले हल्का अहिले सर्ट कट लिने विचार गरौँ यो बाटो पनि, सफा चाहिँ अलिकति त्यति हाइजेनिक चाहिँ छैन, लहान हो यस्तै हो। मुख खुल्यो ड्राइभरको पनि, ल ड्राइभरको पनि मुख खुल्यो, हेर्न सक्नुहुन्छ। हेर्न त हामी त्यति ह्यान्डसम छैनौँ क्या, त्यही पनि यस्तै हो, जसो तसो चलिरहेछ जिन्दगी। यो भ्लगिङ गर्दा गर्दा मेरो हात चाहिँ दुख हो, के भन्नु सुपारी जानुपर्ने होइन, उता चाहिँ किन काम छ। ल हेर्न सक्नुहुन्छ, हामी यता मारवाडी सभा सदन भन्ने ठाउँ जाँदैछौँ, सेवा सदन तेल जाँदैछ, यतातिर वर्तमान हाम्रो कार्य हुने गर्छ, देखाउनेछौँ। किन यहाँ अहिले पनि एउटा कार्य भइरहेको जस्तो आइरहेको छ, हावा आइरहेको छ, कति एसी लगाएको छ अरे, यता नयाँ घरहरू बन्द रहेछ। यही हो मारवाडी सेवा सदन, तपाईँहरूलाई पनि बिहे गराउनु छ भने, आफ्नो गर्नु छ भने आउन सक्नुहुन्छ। मेरो नाम लिनु, 15% डिस्काउन्ट दिन्छु यहाँ, मतलब डिस्काउन्ट माइनस होइन प्लस है, 15% प्लस, अनि त्यो पैसा चाहिँ मैले चाहिँ आउँछ 10%, 5% कमिसन राख्छ नि, खत्तम मान्छे आएको छ क्या। खै हाइवेतिर जाने भनेको यो कता लग्यो कता लग्यो, कुन कोनातिर घुसेर लगेर गएर यहाँ अप्ठ्यारो पो पारिदिएको, यता कला भेट्नु छ अरे। अब गर्लफ्रेन्ड नसोच्नु न, छैन हाम्रो औकातले भ्याउँदैन क्या, हाम्रो गर्लफ्रेन्डको खर्च पानी धेरै हुन्छ, त्यसैले हामी सिङ्गललाई चुम गर्दैन हिँड्नु पहिला। भ्यू पनि हेरौँ न, हामीभन्दा पनि अगाडिको भ्यू हेर्नु हुन्छ। धेरै हेर्नुभयो होला, अब फेरि मलाई नै हेर्नु, यता हेर्दा नि हुन्छ, हेर्नु मुख भाइ भाइजन हामी कस्तो गाह्रो पऱ्यो त यही गर हो कि होइन। ल गाइस फेरि आइयो, के गर्नु, काम भयो, जे काममा आएको त्यो काम भएन, त्यसैले ड्राइभर बोलाउँदैछ। यस्तो घाममा ल्याएर काम नहुँदाखेरि यस्तो मनै खिरिङ्ग भएर आयो क्या। अब हामी फेरि जाँदैछौँ, अब चाहिँ हाइवेतिरै जानु लाग्यो तपाईँलाई, हामी लाइन बजारको हाइवे देखौँ। अघि मैले देखाएको 15% प्लस हुने ठाउँ, मेरो नाम लिएर 15% जाने हो कि, त साह्रै गाह्रो हुँदो रहेछ गाह्रो, साह्रै गाह्रो हुँदो रहेछ। यो क्यामराम्यान अलिक के भन्नु, क्यामराम्यान अब के भन्नु, क्यामराम्यानलाई मैले आज यहाँ आफै क्यामराम्यान क्यामरा बोकेर आफै क्यामराम्यान भए चाहिँ अहिलेदेखि क्यामराम्यान क्यामराम्यान खत्तम मान्छे छ क्या। भ्यू हेर्नु, भ्यू हेर्नु तपाईँहरू भ्यू हेर्नु क्या, लान बजारको अलि स्पिड बढाउने हो कि बच्चा, अब यो भाइहरूको छुट्टी भएछ, परीक्षा दिने गएको थियो क्या अरे, परीक्षामा चाहिँ अब म जस्तै लेख्यो होला नि, एउटा क्वेसन लेखेर 10 थियो कि, हामी यस्तै त खाने हो। ब्याकग्राउन्ड जाने हाल्छ
अगाडिमा मामाहरू बसिरहेको रहेछ नि, कसको कहिले महेन्द्र पुलिस कहाँ फे अगाडि सिधा प्लानको मामाहरू भर्ना खुल्यो एपोलोमा भएको विद्यार्थीहरू सबै अर्को स्कुलमा जानुहोस्, भर्ना खुल्यो भर्ना खुल्यो भर्ना खुल्यो भर्ना खुल्यो सबै चिज खुल्यो सबै चिज खुल्यो। मैले पनि एउटा खोलेको थिएँ हौ, के भन्छ त्यसलाई भ्याकेन्सी, मलाई गर्लफ्रेन्डको आवश्यकता छ, यसो खोजिदिनु भन्ने खालि। मलाई चार पाँचवटा गर्लफ्रेन्डको होइन, इच्छुक व्यक्तिले एप्लाई गर्दा हुन्छ, मलाई चार पाँचवटा उसको कुरा नसुन्नु, मलाई ब्लगिङमा ब्लगिङमा त्यस्तै त बोल्नु, बेजती गरेर छोड्छु नि मलाई बाबा भोसी वाले कि यो चाहिँ लानको घन्टा घर हो, त्यो लान होइन मेरो घन्टा घर। अहिले नेपालभरिमा नयाँ नयाँ घन्टाघरहरू बन्ने स्थितिमा यो पनि बनेको, पाँच तलाको बजेट आएको थियो, दुई तलाको पड्काएर तिन तलामा स्थित गरेको, तपाईँ क्लक धरि चल्दैन हो, देख्न हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। यो हो हाम्रो देश, सरी लहानको सानमान तर नचल्ने सामान हाम्रो केटीलाई जिस्काउन छोड्दैन, यहाँ हेर्नु गाडी गाडी लोड भएको पल्सर NS20 ल अगाडिको सिन हेर्नु, सिन हेर्नु, सिन हेर्नु, सिनारी हेर्नु, सिनारी मान्छु तिमी थियौ तिम्रो पनि थियो होला गर्लफ्रेन्ड बोयफ्रेन्डहरू मामाहरू आएर अगाडिमा मान्छु तिमी थियौ तिम्रो पनि थियो होला गर्लफ्रेन्ड बोयफ्रेन्डहरू बट सो वाट आई आइडिया अनि हाइवेको यो एक नम्बर रोड हो, यो हाइवेको एक नम्बर माल पाइन्छ यहाँनिर, एक नम्बर क्या एक नम्बर त्यो भन्न तल नसक्नु, एक नम्बर सब दुई नम्बर हेरेको हुन्छन् यतातिर केडीहरू मामाको गाडी फर्किँदैछ 0-35-5-60-100-55-60-55 यो लाइनमा आएर सबैजनाले ऊ त्यो हाइवेतिर मात्र भ्लगिङ गर्दैछन् क्या, तिनीहरूलाई के त यतातिर त हाम्रो सिन छ भने, त्यसैले मैले चाहिँ यतितिर गरिदिएको, यो चाहिँ पशुपतिमा आदर्श विद्यालय लाहानको लाहानको हो कि सिराकै हो क्या अरे सबैभन्दा ठुलो विद्यालयमा पर्छ, यहाँबाट एक एक चुतियाहरू निस्किने गर्छन्, यहीँ रुक्ने हो यहाँ यो पै बख्लु के हो तँ यो के एनआइसी एनआइसी जान्छ लगाइज, हामी चाहिँ अहिले एनआइसीले चाहिँ आएका छौँ, एनआइसी एसिया ब्याङ्क, होइन यो ड्राइभरलाई काम जान्छ होइन, भित्रभित्र पनि गएको छ एङ्गल हाँक्दै आइरहेको छ, स्वास्थ्य धकाल्छ होइन, तर अब चल्ला मारेर राख्नु ल्या जस्तो लाग्छ, अब डिगको चाबी जसलाई पाए त्यसलाई त नदिउँ होला हौ, यतातिर कपडा पसलहरू चाहिँ हेर्ने खालको हुन्छ, तपाईँहरूलाई चाहियो भने दुई नम्बरी कपडाहरू यहीँ भन्नु, हामी माथि जानु छ, पहिले हेरौँ न लगाएको छ कि छैन, लगाएको छ कि छैन पहिले मान्छे, नो इन्ट्री विदाउट मास्क रहेछ, अब आफूले ल्याइयो, हामी यहाँ दिदीको पसलमा मास्क लिएर जानुहुन्छ, यो बिहान त फर्केर चढाएको दुईवटा लिनु, यहाँ दिदी फोटोकपी गर्दै हुनु हुँदै रहेछ,
कतिले तपाईँलाई सरकारै भन्नुहुँदो रहेछ, सरकार गिर्छ थाहा छैन तर बच्चा एक्टर कोरोनाका मास्क लाउनु पर्ने अरे, ठाउँमा लाउनु पर्छ मास्क निकाल्ने, मास्क चोर्दै गरेको अवस्था दिदा, मास्क चोर्दै गरेको अवस्था पैसा दिने कि मदिने मसँग कुरा छैन हेर्नु, म हजारी दिन हो, मसँग हजारी छैन, पाँच रुपियाँ मात्र छ, कुद्रा कहीँ भेट्दैन, हेर्नु दस रुपियाँको नोट निस्किसक्यो, हेर्नु अर्को दस रुपियाँको नोट निस्क्यो, यो दस रुपियाँको लिएर म घर चटपटी खाएर आउँछु, यो दुई रुपियाँ युट्युबबाट कमाउन पाएको भए कस्तो खुसी लाग्थ्यो हौ, झट्टाझट सब्सक्राइब हान्नु न हौ तपाईँहरू, म पनि युट्युबबाट पैसा कमाउनु पऱ्यो भने अब हामीले यहाँ मास्क लगाइसक्यो, हामी ब्याङ्क जाँदैछौँ माल पानी निकाल्न, ल एउटा दाइले एकछिन एक्सक्युज मी भनेर माथि चढ्नु भएछ दाइ, यो लाइन ब्रान्च एसिया ब्याङ्क हो, माथि भ्लग गर्न नपाइन रहेछ गाइज, यो चाहिँ हाम्रो हाइवे, ऊ त्यहाँ हो हाइवे चाहिँ मेन गेट स्टार्टिङ है, त्यो चाहिँ मिलानको मेन गेट हो, यो चाहिँ यहाँदेखि हामी जान सक्छौँ यता यता यता, अहिले चाहिँ हामी लान पसेको है, अब यहाँदेखि लान पसेको, मुखै नदेखेको मान्छे हेर्नु यहाँ यस्तो गरेर दुध दत्तामा हाँक्दैछन्, अब ककरलाई ठोक्ने हो, अब ठोक्न त कसैले दिँदैन, ठोक्यो भने हामी हाल्छ गाडी, ठोक्यो भने अब आज भोलिका नेपालीहरूको चेन्ज अलिक खत्तम छ क्या, त्यसैले क्लियर भन्नुपर्ने हुन्छ क्या, क्या भास चेन्ज देखिरहेको छ नि म माथि पछि आजसम्म अघि देखाएको, हामीलाई चाहिँ आज पनौतीले नै छोएको हो क्या अरे, ए धेरै भन्ने खालको गाना के गाउनु, हेर्न सक्नुहुन्छ मुखै देखेको छैन के हेर्नुहुन्छ सबै त्यही कसको भन्नु, यो लान दियो अब कहिले काहीँ यसो सहयोग गरिदिनु पर्छ, दादा देखाइदिएको सडकतिर हेरिहाल, मेरो मुख पुरै छोपेछु मैले, है नि यस्तै हाँक्दैछ, मलाई त यस्तो डर पनि लागिरहेको छ, कति अगाडि भयो, यही हो यही हो, यही हो, लेखेकै छौ बोर्डे बाटैमा लेखेको छौ सडक विभाग, ल त गाइस कहिले काहीँ सहयोग गर्नुपर्छ, हेर्नुहोस् ब्याकग्राउन्ड लान, यो चाहिँ घन्टाघर, फेरि हामी लान छिरेको अघि हाइवेतिर गएको थियौँ, अब चाहिँ हामी फेरि अघिकै बाटोबाटै गइरहेको थियौँ, त्यहाँ यताको बाटो देखाउनु चाहिँ पाइएन, अब अर्को ब्लगमा हेर्नु होला, सब्सक्राइब हान्नु होला है त्यहाँ, फेरि सब्सक्राइबरको नेट छ क्या, हामीलाई यस्तो धेरै सब्सक्राइब सब्सक्राइब गरिदिनुहोस्, अगर छाताबाट कन्टेन्ट हेर्न चाहनुहुन्छ, ब्लग कमेडी, अगर छाताबाट जाने केटा हो, म्युजिक भिडियो केटी हो, आइमै हो, त्यो कसले बिचमा छ, यस्तै हो कहिले काहीँ हुन्छ, मभन्दा पनि बढी सिन हेर्नु क्या पछाडिमा सिनेरी, ब्लग नेपाल लाइन्सर भयो, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, किन मलाई आँखा तरी तरी हेरेको छ मान्छेहरू, तँलाई हेरेर मलाई हेरेको, ए तपाईँलाई हेरेर मलाई पनि तपाईँ ठानिरहेको छ सायद जस्तो लागिरहेको छ मलाई, कस्तो हेर्ने नजरै अर्की टाइपको छ क्या, डर लाग्दो खालको केही छैन, ओहो उडा उडा है केटो विचारले, हाम्रो काम जाँदा जहाँ पनि बिग्रिने रहेछ,
केटीहरू आइदिएर खै उता मलाई हेरेन अनुहार हुनु पऱ्यो नि केटो तल्ला तल्ला परिचा छ तेरो हेरेर जाने अगाडि चाहिँ हेरेर के भन्नु माथि अगाडि हेरेर अरे बक्लु मार्छ केटाले आज मार्छ जस्तै लागिरहेको छ मलाई कसै घाँटवटा चाहिँ खान्छ क्यारे केटाले कता कस्तो कालो आइदिरह्यो छैन खोइ पनि अनि यस्तो ड्राइभरले हामी यस्तो डाक्टरमा चढ्नुहुन्छ होला क्या बाध्यता किचन सिट्स है आउन सक्नुहुन्छ केही खाना भयो धेरै खानु हुँदै तर सुलिस देखि छ भने चाहिँ भन्नु गाडमा लाति हान्छ शिव मन्दिर होइन तराईमा बसेर म पनि अलिअलि कालो हुन्छ है जानुपर्ने हो पाहाडतिर बस्न गाह्रो भयो लडकी कुरो यस्तै हो यस्तै हो डेन्जर दादा डेन्जर दादा हेर्न सक्नुहुन्छ डेन्जर दादा आफू नमरे पनि मान्छेलाई मार्नु दादा यो दोकान मेरो त धीरज छ खाँदाखेरि जति गयो भने मुख पोल्छ हाम्रो चटपटे बेलालाई बनाएको चटपटे बला तु बनबै छ टिकटक बना देबी तु बना देने होइन टिकटक यो चाहिँ हाम्रो लालभरिको सबैभन्दा फेमस चटपटे है पसल फेरि चटपटे होइन यहाँ हामी जहिले पनि खान्छौँ जे पाइते नसक्नु चटपटे भनेको ल गाइस अनि यो चाहिँ हाम्रो घर जाने बाटो हेर सोल्टिनी हो हाम्रो खत्रो इच्छा आकाङ्क्षा छ हामी दाजुभाइ हो गर्लफ्रेन्ड खोज्दैछौँ हल्का कहाँ कता कता लुकेवाला जानी जानीमा बुढो उता गाडीमा बुढी सिस्न झाडीमा हजुर छन् हेर न मखमलको साडीमा भन्दै हिँडिरहेको छौँ लाल बजारको टुर मन पऱ्यो भने लाल बजारको टुर मन पऱ्यो भने मलाई बाले लाइक तपाईँहरूको त ठुल्ठुलो होला बोयफ्रेन्डहरू हाम्रो त गर्लफ्रेन्ड पनि हुनुहुन्छ हाम्रो त गर्लफ्रेन्ड नै छैन छ भने मिलाइदिउँ त्यो हाम्रो तराई हो तराई तराईमा के गर्छन् खेती गर्छन् हेर्नु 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 अगाडिबाट ट्र्याक्टर आउँदैछ ट्र्याक्टरको ठुलो छ अरे छाका यो बोरा चत्तेको आवाज हामीले यो गाउँ घरको अमेरिकामा सुनाउँदैछौँ तर जस तराई खेतीको लागि त्यत्तिकै भनिँदैन क्या हेर्नु जता जतै खेती नदेखाइ कतै झाडी माछेर हग्न पनि बसे हुन्छ अब तराईको त त्यो बानी हो
थाहा नि कसरी हक्छन् भन्ने कुरा अब आफूसँग सर्ट छैन न त देखाइदिनु हुन्छ म कसरी हक्छन् मामाको गाडा खोल्छन् हक्छ एउटा भाइ आउँदै थियो उताबाट स्टार्टै छ हेलो भाइ हेलो भाइ एकछिन पख न पख एकैछिन पख न यस कामले पाएको चुतियाले सबैलाई हेर्नु यहाँ एउटा हाम्रो सानो भाइ पनि भेटिहालेछ बाटोमा ल भाइ एकचोटि हाई गरिदिनु ल भाइ जाऊ जाऊ तिमीलाई काम होला फोन सब्सक्राइब गर्न भन्दै बाटो हुन्छ बिचरा भाइले मोबाइल चलाउँदैन रहेछ चलाउँछौ त्यसो भए के नाम सर्च गर्नु अनि सब्सक्राइब गर्ने ब्लान्सर बोइजलाई तपाईँहरूलाई पनि भनेको है स्पेसल्ली नठान्नु तपाईँहरूलाई पनि भनेको सब्सक्राइब हालिदिनुहोस् के जान्छ हौ यसो एउटा सब्सक्राइब गर्ने त हो नि अन्त तपाईँको पैसा साइडको घन्टी चाहिँ दबाइदिनु है टन टन पारेर आवाज आउने गरी मजाले मेरो हात दुखी छ आज ब्लग गर्दा गर्दा अनि तपाईँहरूको लागि एउटा ब्लग गर्दैछु यो फर्स्ट ब्लग हो नराम्रो पनि हामी सिधै सिधै बाटो पनि आउन सक्थ्यौँ हामीले तपाईँहरूलाई भ्यू देखाउनु हामी यसरी यो घुमी घाम किन नत्र पनि ओरिजिनल बाटो त यो हो है हामी घुमी घुमी आएको हो फर्स्ट ब्लग हो नराम्रो लागे पनि यसो राम्रो मानेर लाइक हालिदिनु होला हाम्रो फर्स्ट ब्लग भिडियो नराम्रो माने लाइक हाल्नु नराम्रो माने कमेन्ट गर्नु नराम्रो माने सब्सक्राइब गर्नु चेक गर्नु कस्तो भिडियो रिस उठ्छ हाम्रो ब्लगर सब हाम्रो त सब्सक्राइबर त घन्टा हुन्छ नि त्यसमा हाल्नु ड्याङ ड्याङ पारेर त्यो सब्सक्राइब र घन्टीको बटनमा चाहिँ हालिदिनु क्या जति रिस उठ्छ हाम्रो माथि त्यसमा हाल्नु र कस्तो भिडियो हेर्न चाहनुहुन्छ अगाडि कमेडी भिडियो कि ब्लग भिडियो कि म्युजिक भिडियो हामी सबै बनाउँछौँ तपाईँलाई कुन बढी मजा राम्रो आउँछ लाग्छ हेर्न प्र्याङ्क पनि गर्छौँ कहिले काहीँ त भने अहिलेसम्म हालेको छैनौँ डिमान्ड आयो भने हाल्छौँ कमेन्ट गर्नु होला प्र्याङ्क गर्न गएको अस्ति एउटाले झन्डै तर हालेको थियो क्या खोलेर अप्ठ्यारो पर्छ क्या प्र्याङ्कमा त्यसैले हो यो पक्रिनु यतातिर होइन देब्रे हातमा मोबाइल पक्रेर कस्तो साला हात मात्रै गयो क्या बरु तँ त्यही दिनु म पक्रिनु किन भयो देब्रे हातले पक्रेर कस्तो गाह्रो होला हेलो गाइस मोबाइल पनि उल्टा पक्रेर रहेछ ल उल्टा पारे अब चढेर जाउँ न यो दामी छ नि सामान चढेर जाउँ सामान गोत्र ओ माई गड दामी छ नि हेर्नुहोस् ड्राइभर आफ्नो औकातमा आयो गोत्र हामीले अघि त उता भन्नु पर्थ्यो गाई अब हामी घर गएको थियो हाम्रो घर अब नजिकै छ उतै गाउँ हो उत्यो परको त डाँडा पारेको गाउँ हो यस्तो भन्न मिलेर हामी तराईमा छ यता डाँडा उठेन तर तराईमा बसेदेखि अलिक बढी नै कालो भइसक्यो त्यति आएन हाम्रो ड्राइभर कालो हुन्थ्यो भने त तपाईँहरू पनि यो ट्रिक अप्नाउनु होला आउनुभयो भने त तराईतिर पारै गर्मी हुन्छ जाडो महिनामा आउने गर्नु बरु तपाईँलाई सुख त्यो गर्मी महिनामा त तराईमा बस्न सकिँदैन हौ यसो खोज्दिनँ हौ उतातिर मजुर लाग्यो जमिन घर कुनै केटी खोज्दिनँ सागि सँगै घर पाइने जाने हो क्या त्यति तर पाहाडतिर है झापा बाहेक है झापातिर चाहिँ हामी जाँदैनौँ झापादेखि हामीलाई कट्टर दुश्मनी छ झापामा एउटाले कट्टु खोज आफ्नो नि फेरि मेरो होइन यही बाटोबाट हामी आएको हो हेर्न सक्नुहुन्छ हाम्रो गाउँ नजिक हेऱ्यो ऊ त्यहीँ पुग्न लागेछौँ हामी पछाडिको बाटो चाहिँ हेर्न सक्नुहुन्छ यता सबले खेती गर्छन् क्या अहिले सब खेतै खेत्छ अहिले यतातिर चाहिँ गाउँ काटिसकेको छ नत्र भने सबै गाउँ थियो हेर्न सक्नुहुन्छ सबै गाउँ गाल्यो सबै अहिले गाउँ काटा काट्न थामा छ हामी मात्र हो क्या यस्तो हाम्रो पनि थियो छ नि त गाउँ पेल दिने मान्छे नभएर क्या त बाहिर आउनु पनि सहयोग गर्नु दाजु अहिले यो ड्राइभरले झन्डै ठोकिदिएको हाम्रो ट्र्याक्टरसँग ट्र्याक्टरसँग नठोका भन्छु तै पनि केटो मान्दैन अब के भन्नु म भन्छु केटो धान्दै यस्तो ध्यान त्यहाँदेखि ठोकिँदैन त के भन्नु हेर्नु भिड तर सबै खेतै खेत्छ हौ तपाईँले हेर्ने भनेको के हो यो फाटा फुट्टा एउटा घर देखियो अब चाहिँ हामी गाउँमा छिरिसकेका छौँ गाउँ आइसक्यो यही हो हुन सक्नुहुन्छ फाटा फुट्टा घर देखिन थालेको छ हामी पनि गाउँमै बस्छौँ
बलान्सरको नाम चाहिँ त्यसैले हाम्रो नाम पनि बलान्सर बोइज अनि खटिया पक्रेर लटिया पक्रेर टाइपको मान्छे यो ड्राइभरले मार्छ हो झन्डै लडेको अहिले म कता लगेको होइन कता यता सफा लाग्यो बालु बालुतिर लिएर हुन्छ यो चाहिँ हाम्रो गाउँको स्कुल हो सरकारी स्कुल मान्छेहरू काम नपाएर बसिरहेछन् हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो स्कुल हो है पछाडिको राइट दामी भ्यू आएको छ है अहिले यो मन्दिर एउटा बन्दैछ गाउँको हाम्रो घरको एकातिर पर्छ को यो चाहिँ हाम्रो गाउँ हो गजब भ्यू आएछ है साह्रै सुन्दर त छैन है ठिक्क ठाक भए पनि सुन्दर चाहिँ सुन्दर छ हाम्रो गाउँ यतातिर जाने हो कि यो एउटा बच्चा बोल्दै रहेछ अनि यतातिर बच्चा उठेर बसेको छ ठन्डामा चिसोमा ल भाइ मुख देखाइदिएर सबजना गजब मुख रहेछ तिमीहरूको कहाँ लानुहुन्छ त्यसमा यहाँ यो दुलरुवा भैँसीले मेरो बाटो काटेर बिगाडिदियो क्या अब हामीलाई साइडबाट हिँड्नु पर्ने अब डोडी देखेर डराइदियो अलगाएको छ त डोडी डोडी चाहिँ हाम्रो घर चाहिँ त्यही हो हेर्न सक्नुहुन्छ यो दुलरुवा पाडा होइन यस्तो स्थिति बनाएर हिँड्नु परेको छ आजभोलि गाह्रो छ नि हो जिन्दगी ल गाइज आजको ब्लग यहीँ सकौँ यो हाम्रो त गाउँ पनि अनि यही हो त्यो फटा ड्राइभर जसले तिनचोटि लडाउन आँटेको थियो ल थ्याङ्क यू फर वाचिङ